actually it's a sad person. In person to भन्दाखेरि हामी अब के बुझ्नु पर्छ भने कुनै कुरा हामी फाइन्ड आउट गर्छौँ त्यसलाई हन्ड्रेडमा कन्भर्ट गरेर मात्र हामीले पर्सेन्ट फाइन्ड आउट गर्छौँ जुनसुकै कुरो हो र त्यो पर्सेन्ट फाइन्ड आउट गर्नुको लागि सबभन्दा पहिले हामी एउटा इक्जाम्पल लिउँ। यसमा हामीले यो मुर्कटिया भन्छ हामी मुखी पनि फाइन्ड आउट गर्न सक्छौँ र एउटा हिसाब गरेर पनि फाइन्ड आउट गर्न सक्छौँ तर हामी हन्ड्रेडमा कन्भर्ट गरेर त्यो गर्नुपर्ने हुन्छन्। इक्जाम्पलको रूपमा हामी एउटा आँप हुन्छ नि एक टोकरी हामी आँप लिउँ त्यो आँप यो टोकरीमा यदि त्यहाँ 500 आँप छ भनेदेखि त्यसमा क्वेसन छ कि त्यो 5% यदि आँप सडेको छ भनेदेखि कति आँप सडेको छ। म पहिले नै भनेको थिएँ कि हामी पर्सेन्ट फाइन्ड आउट गर्नुको लागि सबभन्दा पहिले हामी 100 कन्भर्ट गर्छौँ। म क्वेसन अनुसार के छ एउटा टोकरीमा 500 आँप छ त्यसमा 5% सडेको छ भनेदेखि कति आँप सडेको छ। त 5% भन्नाले हामी 100 भन्छौँ त 100 5 10 15 र त्यस्तै 20 र 25 मतलब प्रत्येक 100 5 आँप सडेकै छन्। त्यसरी गरी हामीले मुखी पनि फाइन्ड आउट गर्न सक्छौँ कि जम्मा आँप कति सडेको छ 25। अब यसमा अर्को कुरो हामी जहिले पनि पर्सेन्ट फाइन्ड आउट गर्नुको लागि 100 कन्भर्ट गर्नुपर्ने हुन्छन्। विद्यार्थी भाइ बहिनीहरू तिमीलाई थाहा हुनुपर्ने हो जसरी तिमीहरूको इक्जाममा टोटल मार्क कतिको हुन्छ त 800 अहिले टोटल मार्क हुन्छन्। जस्तै सी इक्जाममा 800 छ कुनै विद्यार्थीले त्यसमा 500 मार्क पायो 400 मार्क पायो 300 मार्क पायो उसले कति पर्सेन्ट मार्क पायो त्यहाँ बुझ्नु तिमीहरूलाई धेरै गाह्रो भइरहेको हुन्छन्। र म कहिले काहीँ विद्यार्थीहरूलाई भन्छु बाबु तिम्रो कति पर्सेन्ट हो मार्क त उसले आफ्नो मार्क रटेको हुन्छन्। यदि 60% भन्यो 800 यदि 60% भनेदेखि उसको मार्क आउँछ टोटल मार्क उसको आउँछ तिम्रो 480 मार्क आउँछ टोटल मार्क 800 छ। यदि 60% मार्क ल्यायो भनेदेखि उसको टोटल मार्क कति भयो भन्दाखेरि 480 मार्क भयो। यदि उसले 500 मार्क पाइदियो भने उसको पर्सेन्ट कति भयो त्यहाँ विद्यार्थीहरू कन्फ्युज भइहाल्छ त्यो फाइन्ड आउट गर्नको लागि। सबभन्दा पहिले मैले यो भनेको छु जसरी टोटल मार्क तिमीहरूले पढ्नुपर्छ 800 र त्यहाँ यदि तिमीहरूले होइन मार्क अफ पेरेन्ट मार्क अफ पेरेन्ट तिमीले गऱ्यौ 480 त तिमीले कति पर्सेन्ट मार्क पायो त हामीले जुनसुकैको पर्सेन्ट फाइन्ड आउट गर्नु छ भनेदेखि त्यसलाई माथि हाल्छौँ। जुनसुकै दुनियाँमा तिमीले जेको पनि फाइन्ड आउट गर्नु छ भने त्यसलाई हामी माथि हाल्छौँ र तल तिमी कतिमा फाइन्ड आउट गरिरहेको छौ त्यहाँ त्यसलाई तल हाल्नुपर्ने हुन्छ। एज फर इक्जाम्पल मार्क अफ फ्रेन्ड त देयर फोर होइन यो मार्क अफ फ्रेन्ड फर सेम इज इक्वल टु 480/800 × 100% हाम्रो 60% मार्क आयो भन्नु मतलब यसको पर्सेन्ट फाइन्ड आउट गर्ने सबभन्दा सिम्पल उपाय के छ भनेदेखि तिमी
तिमी के को पर्सेन्ट फाइन्ड आउट गर्न चाहन्छौ त्यसलाई माथि आउनु तिमी कति त्यो फाइन्ड आउट गर्नु त्यसलाई तल राख्नु पर्ने हुन्छ म इक्जाम्पलको लागि तिमीहरूलाई एउटा सिम्पल आफ्नो फेरि इक्जाम्पल म दिन चाहन्छु जसरी मेरो शरीरको वेट कति छ यदि मेरो शरीरको वेट यदि 60 केजी छ भनेदेखि मेरो मेरो यो हातको वेट 5 केजी छ त मेरो यो हात कति पर्सेन्ट भयो धेरै राम्रो इक्जाम्पल छन् यदि मेरो वेट शरीरको 60 केजी बट ह्यान्डको वेट छ मेरो 5 केजी यो अवस्थामा पर्सेन्ट कति यो हातको पर्सेन्ट कति भयो कसरी फाइन्ड आउट गर्ने म पर्सेन्ट यो यहाँ क्वेसन नम्बर 2 मा सुरु गर्दाखेरि मैले भनेको थिएँ कुनै कुरोको पर्सेन्ट फाइन्ड आउट गर्नु छ तिमी जे को फाइन्ड आउट गर्छौ त्यसलाई माथि हाल्नु र टोटलले डिभाइड गर्नु इन्टु 100 गरेपछि त्यो हाम्रो पर्सेन्ट आउने छ अर्थात् अहिले नै भन्दैछु म तिमीहरूलाई इक्जाम्पलमा मेरो शरीरको वेट कति छ 60 केजी र हातको वेट कति छ 5 केजी देन फाइन्ड आउट द पर्सेन्ट अफ द ह्यान्ड वेट इन दिस कन्डिसन्स एकैचोटि म लेखौँ मेरो हातको वेट छ 5 केजी जम्मा मेरो कति शरीरको वेट छ 60 केजी बाई इन्टु 100% 0 0 अनि अब 2 3 जा 2 5 जा अनि 5 × 5 बाई 3 अनि यो 3 3% राइट फ्रेन्ड 3 3 हाम्रो के भन्छ नि हातको वेट आयो अब त्यस्तै यस्तै गरेर हामीहरूले फाइन्ड आउट गर्छौँ फेरि म पर्सेन्टको बारेमा एउटा दुइटा अझै इक्जाम्पल दिउँ जसरी तिमीहरू क्लासमा बसिरहेका छौ तिमीहरू 8 क्लासको विद्यार्थी छौ त्यसमा जम्मा विद्यार्थी एउटा क्लासमा 40 छ यदि तिमीहरूको बसेको कक्षा 8 मा टोटल स्टुडेन्ट्स 40 छ भनेदेखि केटीहरू 10 वटा छन् जम्मा 40 वटा विद्यार्थीमा केटीहरू जम्मा 10 वटा छ भनेदेखि केटाको कति पर्सेन्ट आयो सिम्पल क्वेसन छ जम्मा तिमीहरू बसिरहेको क्लासमा 40 स्टुडेन्ट्स हो त्यसमा नम्बर अफ गर्ल्स 10 देन हाउ मच पर्सेन्ट अफ द बोइज इन दिस कन्डिसन्स सबभन्दा पहिले अहिले हामी यसलाई 2 किसिमले फाइन्ड आउट गर्न सक्छौँ केटीको संख्या दिए मतलब टोटल स्टुडेन्टको संख्या दिएको छ र केटीको संख्या दिएको छन् हामी केटीको संख्याबाट पनि फाइन्ड आउट गर्छौँ र 100%बाट घटाइदिएपछि केटीको पर्सेन्ट 100%बाट घटाइदिएपछि यो केटाको पर्सेन्ट आउने छ अहिले केटीको यदि पर्सेन्ट एकैचोटि फाइन्ड आउट गर्न सक्छौँ त मैले भनेकै छु कि जे को पर्सेन्ट फाइन्ड आउट गर्छु त्यसलाई माथि राख्ने र जम्मालाई तल राख्ने अर्थात् यसरी टोटल नम्बर अफ स्टुडेन्ट इज इक्वल टु 40 नम्बर अफ गर्ल्स इज इक्वल टु 10 देन होइन फाइन्ड द पर्सेन्ट अफ बोइज फाइन्ड द पर्सेन्ट अफ बोइज त म फेरि रिपिट गरिदिउँ बोइजको पर्सेन्ट फाइन्ड आउट गर्छु भने नम्बर अफ बोइज हाउ मच त नम्बर अफ बोइज टोटल स्टुडेन्टबाट गर्ललाई हटाइदियो भने यो बोइजको आउनेछ अब देयरफोर बोइज पर्सेन्ट इज इक्वल टु 30 बाई जम्मा कति विद्यार्थी छ मलाई मैले बारम्बार रिपिट गरिरहेको छु तिमीहरूलाई कुनै चिजको पर्सेन्ट फाइन्ड आउट त्यसलाई माथि राख्नु र टोटललाई तल राखेर 100 मल्टिप्लाई गरिदिनु त हाम्रो बोइजको नम्बर छ 30 जम्मा छ विद्यार्थी 40 × 100% 0 0 है 2 2 4 2 हामी 5 4 लिएकोचोटि गाइदिउँ होइन 425 3 × 25% इज इक्वल टु 75% यसरी जम्मा केटाको पर्सेन्ट भयो 75% र केटीको भयो 25%
सब।